नमस्कार सबैजनालाई, म अशोक काफ्लेको तर्फबाट तपाईँहरू समक्ष एउटा नयाँ उपन्यास लिएर आएको छु। मिलन सङ्ग्रौलाजीद्वारा लिखित उपन्यास पर्फला मैले भाषण गर्दैछु। कृपया यदि यो उपन्यास मन पर्यो भने चाहिँ तपाईँले च्यानललाई सेयर तथा सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। यो उपन्यास भाषण गर्न अनुमति दिनुहुने लेखक मिलन सङ्ग्रौलाजीलाई हृदयबाट नै आभार प्रकट गर्दै सुरु गर्छु। पर्फला उपन्यास, लेखक मिलन सङ्ग्रौला, भाषक अशोक काफ्ले। पुसको फुसफुसी दिन, साँझको चिसो, बिहानको तुसारो, कठाउन गाह्रो, घाम झनै प्यारो, सुन्तला र बदाम दाना मुखमा, बोक्रा कागजमा, पहिला गुदीसहितको बोको, पछि बोक्राको बोको। पढ्ने कलेज र पढाउने स्कुल दुवैले एकैसाथ नोटिस बोर्डमा हिउँदे बिदा टाँसेपछि 1 महिना फुर्सदमा छु म। यो भारीरो याममा घाममा बसेर नोट बनाउँदैछु। नकसिए कम्प्युटर एप्लिकेसन्सको परीक्षा कसरी पार लाउनु? डिग्री त्यति सहजै हार लाग्ने जिनिस होइन रहेछ। भनेकातिर थात्तिँदा अर्कोतिर सेलाउँछ। अब साहित्य पठन लेखनको कन्तुरमा केही समय तालसा मारिएन भने कम्प्युटरका निर्जीव प्रोग्रामहरू दिमागमा कसरी सजिलो भएर बस्लान्। हुन त पहिलो किताब च्याटकलको ह्याङओभर हराउँदैछ। लेख्न सुरु गरिसकेको उपन्यासमा समेत विराम चिन्ह लगाएँ मैले। मलाई प्याट्ट हिर्खाउन आउने पात्रहरूलाई अब डिग्रीकै पढाइमा जोताइदिनु छ। माइनसतिरको यात्रामा छ रातको चिसो। सिरकभित्र गुडुल खिएर अपरेटिङ सिस्टमको एसाइनमेन्टका लागि एन्ड्रोइड एप्लिकेसन्समा केही बेर गुगलिन थाल्छु। पढाइको कुराले कुन नाथे विद्यार्थीको मनलाई खिच्न सकेको छ र? थिचे ओपेरा मिनीको फेसबुक नामधारी बुकमार्कलाई। फेसबुकको खासै लती नभए पनि बेला बेलामा फुरेका मुक्तक र स्ट्याटस फुत्त खेल्छु। साहित्य र इतरका फेसबुकै चर्तिकालाई हेर्छु। 84 व्यञ्जनको भन्दा बढी स्वाद त छेडभरमै पाउँछु। फेसबुक खोल्न साथ फ्रेन्ड रिक्वेस्टमा 1 अङ्कको रातो टल्कियो। दिव्य पर्पला वान्ट्स टु बी योर फ्रेन्ड। कस्तो नाम हो यो? थरीका फेक फेटावाल चाहिँ त होला नि यो पनि। नाम नराम्रो त होइन पटक्कै। ओहो, दिव्य मतलब पवित्र। पर्पला पक्कै पर्पलबाट भनेको हुनुपर्छ। पर्पल मतलब प्यासी। क्या मिश्रण छ नाम र उपनामको। वाह, तर पहिले मान्छे विचार्नु छ को पर्यो वा फरिन्। प्रोफाइलमा टच गरेँ। 10 म्युचुअल फ्रेन्ड्स, आई लभ बुक्स लेखिएको वालपेपर छ। बिचमा रातो पानको पानो टल्किँदैछ। दिव्य पर्पला चेन्ज हिज प्रोफाइल पिक्चर। करिब 4 घन्टा अघिको समय उल्लेख छ। हिज देख्न साथ अघिको दुविधा यहीँ टुङ्गियो। प्राय केटाहरू फेसबुकमा पुरुषको नामप्रति त्यति आकर्षित हुँदैनन्, तर यो दिव्य पर्पलाले मलाई थाम्दैछ। तल सार्दै जान्छु। दार्शनिक स्ट्याटसहरू देखिन्छन्। यफी स्ट्याटसमा देखिने दर्शनले निद्रा नै त नलाग्ने हो कि? थप केही नसोची एक्सेप्ट गरिदिन्छु। अलार्म अन, ब्राउजर बन्द, सिरक जिन्दाबाद। 5:45मा कराएको अलार्म स्नुज हुँदै पुगेछ 7:15मा। स्नुज गर्यो, 10 मिनट गर्दै उठ्यो। अलार्मको आविष्कारक संसारको सबैभन्दा जाँगरिलो मान्छे। त्यसमा स्नुजको अप्सन थप्ने चाहिँ महा अल्छी हुनुपर्छ। स्नुज महाराजले दिक्क लगाएपछि उठे 7:15मा। उठ्ने बित्तिकै छिर्नुपर्ने त बाथरुम, तर छिरेँ म फेसबुकमा। लती नभए पनि कुलती हुँदैछु आजभोलि यसको। म्यासेज पो आएको रहेछ, हेर्छु। पठाउने उही दिव्य पर्पला। लेखेको छ, नमस्ते सर, च्याटकल पढिसकेँ, राम्रो लाग्यो। तपाईँको आफ्नै भोगाई हो च्याटकल। कसैले आफ्नो किताब पढेर प्रतिक्रिया दिन्छ भने खुसी किन नहुनु। फुर्किन्छु, रिप्लाई गर्छु, धन्यवाद दिव्य पर्पलाजी। थप्छु, तपाईँलाई जे लाग्छ त्यही हो। बिहानको चिसोको चुनौतीलाई पार लगाउने धाउन्नमा छु। ग्यास चुलो बाल्छु। दिउरेमा 1 कप पानी खनाएर 2 चम्चा चिनी हाल्छु। नेस्क्याफेको स्यासे खोलेर घोलेपछि मेरो नित्य कर्मको पहिलो कर्म सुरु हुन्छ, कफी खाने काम। रुटिन अनुरूप बिहान म्याथ प्र्याक्टिस छ। मुड अझै चल्ला जस्तो छैन। मुड बनाउने बहानामा बढोत्तरी चाहियो। छुरोड सल्काउँछु। त्यही सलाइको काँटीले अगरबत्ती बाल्छु। अगरबत्तीको बास्ना फैलन्छ। फल्ला उग्रिएको झ्यालबाट बाहिरिन्छ बिस्तारै। अनि माथि उडेर घरबेटीको नाकलाई सुगन्धित पार्छ पक्कै। नत्र त केही छिनमा ढोकामा टकटक हुनेछ। अनि उल्लुका आँखाले चियाउँदै गधाको स्वरमा बुढोले भन्नेछ, बाबुलाई कति भन्नु चुरोट कोठामा नखानु।
झ्याल मर्मत गरिदिनु पर्ने डरले हो वा पूजामा वेबदान नगर्ने सोचले बुढाले आजकल तल झर्ने जागर देखाएको छैन। हत्तेरी के सोच्दै थिएँ, सुरोडको ठुटोले हातै पोल्यो, कफी पनि सेलाएछ। फेरि अर्को सूर्यमा आगो जोसेँ र खोस्रेँ फेसबुकको भित्तामा। दिव्य पर्पलाका अर्को म्यासेज आउन भ्याइसकेछ। अनि आजकल के लेख्दै हुनुहुन्छ सर? अरे म लेखनलाई बिर्सन खोज्छु, यो सम्झाउँछ। हल्का रिस उठ्छ, रिप्लाई त गर्नै पर्छ। अहिले त खासै केही छैन दिव्य पर्पलाजी। ल तपाईँ जस्तो लेखक पनि खाली बस्ने त कहीँ? ठुलो फुरको टाँस्छ हो। अहिले पढाइको चाप छ, त्यसैले। त्योभन्दा पनि लेख्ने कथा नभेटेर त होइन लेखकज्यू? गफिन थालेको एकछिनमै कुरा काट्न कसरी सक्या यसले? होइन, लेख्ने कुरा धेरै छन्, समय पर्खिँदैछु, रुखो हुन्छु। लेख्नलाई पनि समय पर्खिने? उसको अर्को जटारो। लेख्नु बाहेक पनि धेरै कुरा हुन्छन् दिव्य पर्पलाजी जिन्दगीमा। यदि लेख्ने विषय नभएर अड्किनु भएको हो भने भन्नुहोस् है। बाफरे, किन यो कुरालाई लम्ब्याउन खोज्दैछौ? भर्खर त कफ सुरु भएको, के स्वार्थ छ? कसैले साटेको त होइन? फेरि पस्छु उसको प्रोफाइलमा, छिर्छु टाइमलाइन एल्बममा। फाकुरामा खोपिएको ट्याटु देखाउन बढी फुलाएर खिचिएको फोटो देखिन्छ सुरुमा। युनिक छ ट्याटुको कलर पनि। जुम गरेर हेरेँ, अङ्ग्रेजीको आर रहेछ। आरको पी लेखिएको भाग हल्का रातो अनि तल खुट्टा तानिएको भाग गाढा रातो। अर्को फोटो छ, जटा पालेर गम्भीर मुद्रामा टोलाइरहेको। असम्म अघिल्लो फोटोमा उसको टाउको थियरी हेनरीको जजलको दिलाउने मुडुलो। यसमा बब मार्मीलाई मात दिने जत्तिको जगल्टे होला कुनै जिन्दगी आफ्नै हिसाबले जिरहेको फकिर। पहिलेकै उपन्यास त पेन्डिङमा छ। हवस् त दिव्य पर्पलाजी, कुनै दिन रोचक कथा भेटे भन्नु होला। अहिलेलाई बिदा। उसँग पसिन खोज्छु। कुनै दिन किन, अहिले तुरुन्तै पठाइदिउँ? जारी छ उसको पछ्याइ। पर्दैन दिव्य पर्पलाजी, अहिले म व्यस्त छु। मेरो भाग्ने सक्दो प्रयास। एकचोटि पढि हेर्नुहोस्, तपाईँका लागि यो बेस्ट प्लट हुनसक्छ। नछोड्ने रहेछ बा। कस्तो कथा हो? लेखेँ, प्रेम। अरे धेरैजनाले मेरो प्रेम कथा लेखिदिनु भनेर फिल्मी स्टाइलका प्रेम कहानी सुनाए जै त होला यो पनि। खित्का छाडेर हाँस्छु, मुड फ्रेस पार्छु। गाढा प्रेममा पर्नुभएको थियो कि के हो दिव्य पर्पलाजी? यो मेरो प्रेम कथा होइन लेखकज्यू। अनि कसको त? पहिलो अनुमानै फेल खाएर उल्टै हिस्सिनु पर्यो मैले। पर्पलाको मतलब? तपाईँको नाममा जोडिएकै पर्पला? बल्ल उसको उपनामको अर्थ बुझ्दैछु म। हो, अनि उसको प्रेम तपाईँको पनि त प्रेम हो नि कि कसो? पहिलो अनुमानलाई खेर जान नदिने दाउ मेरो। होइन सर, यसमा मेरो रोल बेग्लै छ। प्रेम त उसले बबिनलाई गरेकी हो। मतलब? एक्कासी गहिरो जिज्ञासु भन्छु। पहिले पढ्छु भन्नुहोस् न सर। अघिसम्म फ्रेस हुन पढिदिने सोच। अहिले लाग्छ केही खास त छ यसमा। सुनिदिउँ न, कुनै दिन काम लाग्न सक्छ। उसको बेग्लै रोल कहीँ फिट हुन सक्छ। ल सेन्ड गर्नुहोस् दिव्यजी। भाषालाई फेरि नरम पार्छु। रफ कथा त तयारै छ सर, एट्याच गरेर पठाइदिउँ? ओके, पठाउनुहोस्, लेखेँ। केही मिनट पछि अट्याचमेन्टमा टाँसिएर आइपुग्छ एउटा डकुमेन्ट, पर्पला.dog। हतपत्त ल्यापटप निकाल्छु। डिस्क्रिट म्याथमेटिक्सको गजदम्म पल्टेको मोटो किताबमाथि राखिदिन्छु ल्यापटप। कस्छु पलेटी, खोल्छु पर्पला.dog। मोबाइलमा भाले कराउन अघि नै बिउजिएकै थिएँ। त्यही सपनाले त्यो दिन, तिमीसँग भेट हुन लेखेको पहिलो दिन। एक्कासी एउटा डिस्को भन्छु म। मावलको बारीबाट खनिँदै गरेको मोटर बाटो नजिकै थुप्रिएको माटोको डिस्को चाहिँ। असम्म आफू फनफनी घुमिरहेको उक्त डिस्को बनिनुको कारण न मलाई थाहा थियो, न त त्यसरी घुम्नुकै। आफ्नो ऊर्जा एकरत्ती खर्च नगरिकनै चक्कर लाउन कसरी सकेँ? कुन शक्तिले त्यस्तो गराउँदै थियो मलाई? केही बेरपछि त्यो डिस्को रूपी एउटा आकृतिले पछ्याउँछ मलाई। जता घुम्छु त्यतै उड्न थाल्छ, पछ्याउँछ, छुन खोज्छ, तर सके पो? घुम्दै सुस्त भागिरहन्छु। थोरीबारीको तिरै तिर, आलु खेतको आली, खोल्सोको खाँसै खाँस। आकृति असम्मसँग खेदिरहन्छ मलाई। एकपटक त्यसले छोए पनि हुने मलाई, एक स्पर्शको स्वाद चखाए पनि हुने मलाई। यस्तो चाहना भइदिन्छ एक्कासी। तर जसरी घुम्नमा मेरो शक्ति छैन, त्यसरी नै रोकिनुमा पनि मेरो के जोड? मेरो नियन्त्रण मैमाथि थिएन। अर्को असम्म, दृश्यमा पार्श्व ध्वनि छ, फिल्म र सिरियलहरूमा चाहिँ
ध्वनि उही मामाको मिठो मुरलीको धुनसँग ठ्याक्कै मिल्छ। त्यो ध्वनिले मलाई अझै मुग्ध बनाउँछ। म घुमिरहन्छु, आकृतिको प्यारो पछ्याइले प्राप्त आनन्दलाई अँगाल्दै बहन्छु। त्यसलाई अनुमान लाउन थाल्छु म। एकातिरबाट हेर्दा जस्टिन जस्तो, अर्कोतिरबाट हेर्दा जोर्डन जस्तो, सक्लो हेर्दा दुवै जस्तो। के हो यस्तो दुविधा कस्तो? जस्तो भए पनि स्वीकार्नुको विकल्प नभएको यो कस्तो? एकनासको यो आनन्ददायक भागाभाग एक्कासी बिथोलियो। दृश्यमा अर्को आकृति देखा पर्यो। स्वरूप भाँसिएर अल्फाबेटको एस आकार जस्तो बाङ्गो, डरलाग्दो। अब त्यसैले खेदाउन थाल्छ मलाई। त्यसको खेदाई अघिल्लो आकृति चाहिँ छैन प्यारो। मलाई भाग्न पनि कस्तो गाह्रो। दौडिए बेतोडले, खनिँदै गरेको बाटो कटेपछि आउने डरलाग्दो भिरको डिलमा पुगेँ। जोडले रोकेँ। भागौँ हेर्दै मुटु छिउ हुने कहाली लाग्दो भिड छ चलतिर। नभागौँ डरलाग्दो भाँसिएको आकृति आइपुग्यो माझतिर। के गर्ने हो अब त्यसले मलाई? उफ, अथालिन्छु। अघिल्लो आकृतिले आफ्नो उद्धार गरिदिन्छ कि? आशले आँखा नचाउँछु। खोइ बेपत्ता पो छ त त्यो। अब हाम फाल्नुको विकल्प रहेन। हाम फाल्छु। छिउ हुँदै तलतिर बतासिन्छु। मरे भनेर चिच्याएको कसैले मेरो हात समाउँछ। लहरोमा काक्रो अडिए चाहिँ तुर्लुङ्ग हुन्छु। माथि हेर्छु, त्यही बाङ्गो आकार देख्नासाथ चिच्याउन पुग्छु। दिब्बे। जसँगै भए आँखा खुले। हलुका उज्यालो पस्यो आँखाभित्र। छामछुम गरेपछि भेटिएको मोबाइलमा बिहानको 4:30 हुँदै गरेको सङ्केत देखियो। ओ गड, फेरि यही सपनाले सतायो मलाई। के अर्थ हो यो सपनाको? मरै बुझ्दिनँ। बारम्बार उस्तै सपना देखेपछि दिदी र मामुलाई सुनाएकी थिएँ, अलिक छाटकाट गरेर। आकृतिहरूको कुरा नगरी माहौलको भिडबाट लड्न खोज्छु मात्र भनेर। बाबाको कानमा पनि परेछ यो कुरो। उहाँले आफ्नै अफिसको सोकेसबाट झिकेर मेरो साइली औलामा छिराइदिनु भयो। ग्रह शान्ति गराउने पत्थर जडित औँठी। त्यसले पनि काम गरेन। सताइरह्यो सपनाले। थै पनि ठिक भयो भनिदिए बाबालाई। सारा सहरको विश्वासको पकडी गुथेर गम्की बसेको पण्डित निरानन्द ढकाललाई चुनौती दिने मन भएन मलाई। विपनामा पछ्याउन नपाएको दिव्यको सपनासँग के साइनो ह? सपनामै सही मेरो रक्षक बन्ने कोसिस त्यसको। मलाई अत्यास लाग्ने दृश्य नै त्यही भाँसिएको आकृति। कसरी हुन सक्छ त्यस्तो? विपनामा सबैभन्दा बढ्ता घृणा गरिएको मान्छे कसरी बन्छ सपनामा रक्षक? बिउजिएपछि झनै थकथकी लाग्यो। अघिल्लो प्यारो आकृति चाहिँ कता बेपत्ता भइदियो अनि कहाँबाट मुन्टियो डरलाग्दो दिव्य रूपी आकृति। मन नभए पनि सोच्दै थिएँ। भाले करायो, खुखुरी कहाँ? मोबाइल थिच्दिएँ। चुप लाग्यो। कलेजको पहिलो दिन उठ्न ढिलो हुने डरले 4:45 को अलार्म सेट गरेकी थिएँ। तर अलार्मको पनि बाउ बन्यो बाङको आकृति। उठेँ। भित्तामा बलेको इन्डिकेटर हेरेर अन्दाज गर्दै स्विच थिपेँ। झिमिक आँखा झिम्काउँदै ट्युबलाइट बल्यो। मलाई यसको आँखा झिम्काइले सधैँ काउकुदी लगाइदिन्छ। अल्छी मान्दै उठेकी हुन्छु। झट्टै उत्साह जगाइदिन्छ। दुधिलो प्रकाश कोठालाई नुहाइदिन व्यस्त भयो। पल्लो पलङमा आँखा परेपछि देखिएकी दिदीको मस्त कुराइको डाहा लाग्यो। अब उहाँको झन्झट ममा सर्यो। बिउजिएपछि पनि आङ खुम्स्याउँदै सुतेको मजा लिन नपाउने भयो। अब झन् जाडोमा के होला हालत? जिउ तन्काउँदै गर्दा आँखा भित्तामा पछारिए। दाहिने पाटोबाट मसिना चम्किला र बाक्ला दारी गालाभरि बोकेर कर्खे नसालु नजरले मलाई हिर्काउँदै थिए जस्टिन टिम्बरलेक, मेरो फेभरेट सिङ्गर। उता देब्रे पाटोबाट भने बास्केटबल हातमा टाँसेर उफ्रिँदै मैतिरै हानुला जस्तो गर्दै माइकल जोर्डन, मेरो फेभरेट प्लेयर। ओठ चोस्याउँदै एक एयर किस दिएँ दुवैलाई। हुम्मा। अनि दृश्यमा आयो टम एन्ड जेरीलाई जिउमा टाँसेर छर्टिकालाई हेरिरहेको दराजमाथिको पर्पल टिफिन बक्स। मनमा नै भने, थमोरो त होस् सपनामा त्यो अनावश्यक आकृति ल्याइदिने, त्यो तितो तत्त्व मेरो स्कुले जीवनमा बसाइदिने भो। त्यतातिर सम्झना नतेर्छ मैले। कलेजको पहिलो दिन पो त। झट्ट अन्तै घुमाउँछु दिमाग। दराजको चौडापट्टिको पाटोमा अडेस लखेर उभिएको थियो आइरन स्ट्यान्ड। त्यसलाई देखिसक्दा सम्झिएँ, ओहो आइरन पो दल्नु छ, हिजै राति दल्नु पर्ने। इन्डियन आइडल हेर्दै अल्छी गरेपछि काम त थाती रहने नै भयो। बाफ्रे, अब त मेरो लागि रियालिटी सोजमा पुरा बन्देज लाउने रे। बोर भए पनि साइन्स पढ्ने मान्छेले भोग्ने सजायको भागीदार हुनै पर्यो मै पनि। दिदीसँगै गएर किनेको ड्रेस साएकी थिएँ। स्कुलमा जस्तो घुँडासम्म लर्किने नहोस् स्कर्ट। टेलर मास्टरले बुझेरै सिलाइदिएछन्। सर्ट पनि फिटिङ भयो। टेलरबाट ल्याउन साथ लगाएर खुब मस्किन परेको खुसिहालेछन् नि। टिफिन बक्स कि जेरीका शङ्खौँलाले मलाई भने, ओए आइरन लगाउनु पर्दैन?
अनि पो झस्किँदै लुगा झिके ह्याङ्गरबाट। दराजमाथिबाट आइरन निकाले, मल्टिप्लगमा जोडेँ। सर्टलाई स्टेनमा तन्काउँदै आइरन तात्तिने प्रतीक्षामा के थिएँ। झ्याप्पै अन्धकार छायो। उफ, लोड सेडिङ। बिहानै 5 बजे जाने रहेछ। रुटिन पनि हेरेँ नै हिजो। आइरन छामेँ। मेरो हात जतिको न्यानो पनि रहेनछ। क्या बोर। पहिलो दिन नै खुम्सिएका लुगा लाएर कलेज जानुपर्ने भयो। चिसो आइरनलाई दराजमाथि फाल्दा फेरि जुधेका टमका आँखाले भनेसै लाग्यो, खुसी। आफ्नो अल्छी बनाएको आलापसँगै बाथरुम छिरे। सावरलाई मुखमा वर्षाउँदै आँखा चिम्लिए। त्यसलाई अनुभूत गरिरहेँ। त्यो वर्षाले आँखाका नानीमा लाउने काउकुती कति मिठो। नाभियाको फेसवासले गोठी गोठी मुख धोएँ। हैना हेर्दै कपालको पासलाई मिलाएर निधारमा सारेँ। आँखामा हल्का घाँस लगाएँ। ओठमा चिबिस्टिक दलेँ। गालामा डिम्पललाई दिदीको आइडिया लगाएर केही गहिर्याएँ। हैनामा हेरेँ। आफूलाई आफैसँग डाहा लाग्यो, तर के गर्नु, धोका खुवाए खुम्सिएका ड्रेसले। हि लगाएपछि म आफैसँग खिस्रिक्क परेँ। कच्याककुचुक परेको नयाँ सर्ट लगाएर किचनमा पस्ने बित्तिकै मामुको मसिनो तिखो र मायालु आवाज कानमा पर्यो। तयार भइस्? ल चाँडो बस। खानै मन छैन मामु। एक बिहानै मुखमा केही हाल्न मन भए पो उहाँले ठिक्क पारिदिनु भएको रोटी सब्जीलाई कोट्याउन थाल्नु। त्यस्तो भनेर कहाँ हुन्छ, नखाएरै सिन्की भइसकिस्। मामु, सिन्की होइन, स्लिम के। खाना मन नभए पनि मामुको मन राख्न कुर्सीमा बसेँ। स्लिम स्लिम। पहिला कति राम्रा थिए तेरो गाला, पोक्सा। अहिले हेर त खोपी हुन लागे। मामु पनि आजकल कसका हुन्छन् पोक्से गाला। एन्जेलिना, माइली, रिहाना, सबका गाला त मेरा जस्तै छन्। बोल्न मात्रै जानेकी छेस्, पकपक, पहिले पानी पी। रोटीको टुक्रोलाई आलु बोडीको सब्जीमा चोप्नै लाग्दा मामुले जग मतिर सार्नुभयो। गिलास त पहिल्यै भरि थियो, अब त्यो रित्याएर फेरि भन्नुपर्ने मामुकै घरमा। नाइ मामु, धेरै पिउँदिन, पिसाब लाग्छ। पानी पिइसक्दा पिसाब आउने भिरलो फोकेँ। अरे यो केटी कस्ती, पिसाब लागे फेरेर जान। कलेजमा आयो भने टोइलेट छैनन् तेरो कलेजमा? प्याकेटको दुधलाई कैँचीले काटेर दिउरेमा झार्दै भन्नुभयो मामुले। मामु, 1 गिलास मात्रै पिउँछु भने। पानी पिएको 20 मिनटभित्र पिसाबले च्याप्ने कस्तो बानी। चेकअप गराउँदा डाक्टरले वंशानुगत रूपमै किडनी सेन्सिटिभ रहेको बताइदियो। हात्तिनु नपर्ने अनि पानी जति पियो त्यति राम्रो भनेपछि त मामुलाई के चाहियो र। झ्याल बाहिर बाबाको आँगन परिक्रमा दृश्यमा आयो। बिचमा रहेको तुलसाको मठको फेरो लगाएर त्यसमा जल चढाएपछि भित्रिनु भयो उहाँ। बिहानै पशुपति क्षेत्रको फन्को मारेर आएको उहाँको मुगार निकै चम्किलो देखियो। 1 गिलास मात्रै? पानी नखा, पत्थरी हुन्छ, किडनी सुक्छ, अनि थाहा पाउँछेस्। बिजेका सनालाई तेलमा भुट्दै मामुले भन्दा गम्भीर भए म। बाबाले बिहान दुधसँग खाने नास्ता थियो त्यो। अचानक मामुको पेटको धर्सो सम्झिएँ। छाला सिलाएर त्यो धर्सो बन्नु अघि त्यहाँबाट झिकिएको एउटा किडनी पनि सम्झिएँ। चसक्क भयो छातीभित्र कता कता। आफू पनि खानु नि मामु। सारा परिवारलाई खुवाउँदा खुवाउँदै स्याहार्दा स्याहार्दै रोगले पत्तै नपाई आफैमा गल्दै गएकी मामुलाई हेर्दै भने, दिनरात पानीसम्म ख्यालै नगरी काममा खटिँदा कतिखेर पत्थरीले समातेछ मेरी मामुलाई। 6 महिना अघि पेट दुखेर 81 बेहोस भएपछि अस्पताल भर्ना गर्दा मात्र थाहा भएको थियो उहाँको एउटा किडनीले काम नगर्ने कुरो। अपरेसनको विकल्प थिएन। अब बाँकी एउटै किडनी, त्यो त सधैँ रहिरहला नि पक्कै। सोच्दा पनि 52 भएर आयो। मामुको माया लाग्दो मुहार हेर्दै रुन मन लाग्यो। मामुको अपरेसनको घाउ सुक्न नपाउँदै बाबामा पनि प्रेसर र सुगरको लक्षण देखियो। त्यही दिनदेखि त सुरु भएको उहाँको पशुपति सेरोफेरोलाई घेरो लगाउने कर्मसँगैको धर्म। यता मेरी मामुको धर्मकर्म जे पनि यही दौडदौड। बिहान घर सफा गर, नास्ता तयार पार, अनि खाना तयार पारेर बाबाको अफिसमा पुर्याऊ। फर्केर तुरुन्तै बेलुकीको तयारी थाल। घरका अरू खित्रिङ मित्रिङ काम त कति हुन् कति। लु त अझै 1 गिलास पी, चाँडो गर, 6 बजे होइन, कलेज बस चढ्नुपर्ने। मामु, भोलिदेखि क्यान्टिनमै खान्छु ल। बिरामीले दबाई कोचे जस्तो एक बिहानै नास्ता कोच्नुपर्ने झन्झटबाट मुक्त हुने आशमा सोधेँ। पर्दैन, पहिला हेर क्यान्टिनमा राम्रोसँग दुनियाँ थोक तारेर तेलमा पकाउँछन्। मामुलाई मेरो प्रणामी धर्म जान्छ भन्ने खत्रो चिन्ता। त्यस्तो हुँदैन अरे, भर्ना हुने समयमा नै कोअर्डिनेटर सरले भन्नुभएको होइन। भन्न त के भन्दैनन्, कसैले आफ्नोलाई खराब भन्छन्, खुरुक्क खाइसक। मामुले आफ्नो दैनिकीको बिहानी दायित्वमा परेका काम घटाउने क्रम जारी राख्दै भन्नुभयो। टेबलमा कुइनो अडाएर ठडिएको हातका औँलाहरूलाई मुखभित्र घुसार्ने क्रिया जारी राख्दै भने मैले,
म आज हेर्छु है त मामु। हेर्न त हेर, तर पहिले हात झिक त्यहाँबाट। हत्तेरी, मामुलाई अस्ति छाडे भने पनि नानीदेखि लागेको नठोक्ने बानी। ठोकिहाल्ने पत्तै नपाई हत्तपत्त हात झिके। नङ्खा मसिना टुक्रालाई बोइतिर थुके। अब त सिक्ने बेला भयो नि आचरण। सधैँ केटाकेटी भनेर कसरी चल्छ? मामुका यस्ता फतफतेले खान पाखुन जेलमा 2 गिलास पानी, पाउने एउटा रोटी र आधा बटुको सब्जी बुढीमा भिड्न पठाएर कुदे कोठातिर। अब ठिक्क परेको ब्यागलाई उठाएर ढाडमा बोकाउनु थियो। निद्राकै सुरमा मुसुक्क हाँस्दै कोल्टे फेर्नुभयो दिदी। सपनामा पक्कै आफ्नो राजा देख्नुभयो। तिनै राजासँग रोमाञ्चक रेलमा सवार भएपछि मुस्कान नफुरेर के फुट्छ त? बिएड तेस्रो वर्षको परीक्षा भर्खर सकाएकी दिदीको मिठो सपना सयरलाई बिथोल दिने मन भएन। 7 बजे उठेर मामुलाई किचनमा सघाउन जानु अघि घुर्न अझै 1.5 घन्टा बाँकी रहेकी उहाँलाई सपनाकै संसारमा स्वतन्त्र छाडेर कुदे। पूजाको थाली हातमा बोकेर बैठकमा तैनात बाबा मामुको अगाडि गएर हाजिर भए। दिदी उठे कि छैन? अलिकति राता अक्षतालाई दाहिने हातका 3 औँला जोडेर बनेको चोसोमा चेप्दै सोध्नुभयो बाबाले। मुन्ठो हल्लाए, टिका थाप्न निधार अगाडि बढाए। ल छोरी, रूप जस्तै पढाइमा पनि अब्बल हो है। निधारमा टिका टाँच्दै बाबाले यसो भन्दा खुदकुतिए। तारिफ सुनेर होइन, निधारमा चिसो अक्षता टाँच्दा त्यसले लगाएको काउकुतीले। टिका र आशिकले अझ ज्ञानी भएको भानमा परेर गेटतिर लाग्दा कराउनु पो मामु। ओए, यो बिर्सिछस्? हेरे मेरो बस कार्ड। कस्तो भुस्कट म पनि। खुद्दै गएर लिए, घाँटीमा छिराएँ। ल यो पनि हाल। मामुले पानीको बोतल ब्यागमा खादिदिनु भयो। आफूलाई अलक्क पानी खाए आए पो। बोतलै गाड्नु पर्ने मुखमा। अझ त्यत्रो 1 लिटरे बोतल कसरी गाड्ने? ह्या मामु भन्दा भन्दै बिचैमा काट्नु पो उहाँले। कस्तो हुन्छ पानी त्यहाँको? लु जा ढिलो भइसक्यो। पानीले थिचिएर अझ गरौँ भए। मन भने धागो छोडिन तम्तयार शङ्का हुँदै थियो। सिनामङ्गल चोक केही बेरको पर्खाइमा आइपुगेको कलेज बस कोटेश्वरतिर गुड्यो। बसमा म बाहेक अरू 3 जना थिए। जडुबुटीमा चढ्नुपर्ने आयुषमा आइन। त्यत्रो सल्लाह गरेर एउटै कलेज रोजेका थियौँ हामीले। पहिलो दिन नै एक्लै भारी मोरीले। ती 3 जनासँग के बोल्नु र? बिस्तारै अरू पनि उक्लदै गए। सिट ओगट्न थाले। बस लगभग भरिदा पनि मसँगै टाँसिएको, अर्को सिटमा भने कोही थेचिएन। भक्तपुरको सल्लाहकारी अन्तिम स्टेसन। त्यहाँबाट फनक्क फर्कियो र टक्क अडियो बस। फुर्तिलो चाल देखाउँदै हतारमा एउटा केटो कुद्दै बस चढ्यो। माफ गर बबिन, तिमीलाई एउटा केटो भने। छड्नासाथ एक झलक्कै परेको थियो नजरमा। चस्किए। अरे कस्तो जस्टिनका जस्ता मसिना दारी भएको केटो। बसको प्यासेजमा लम्खदै शङ्ख आँखाले सिट खोज्दै थियौ तिमी। मेरो छेउ आइपुगेपछि अडियौ। अघिसम्म दुवै सिटका आधा हिस्सा ओगटेर बसेकी अब झ्यालतिर सरेर खाली नगरिदिए सुख। थ्याङ्क यू। प्रतिक्रिया जनाउने र तिमीतिर हेर्ने दुवै आँट नआएकी म झ्याल बाहिर कुद्दै गरेको दृश्य हेर्न थालेँ। सिट त्यति फराकिला होइनन् बसका। एकअर्कालाई हलुका स्पर्श गर्न थाले तिम्रा र मेरा पाखुरा। सिरिङ्ग भो। बसको गतिसँगै घर्षण बढ्यो। म अझ झ्यालतिर च्यापिएँ। तर के भएको तिमी? झन्झन यता सर्दो पो थियौ। बिहानी सिरेटो निकै जोडले उत्तिएर आएपछि उक्रिएको झ्याललाई सरर ताने। त्यसो गर्दा 2 झ्याल एक आपसमा खप्टिए। अलिक गाढा भयो सिसा। त्यही गाढा सिसामा देखियो तिम्रो मधुर मुहार। लौ मैतिर हेरिरहेका रहेछौ। अचानक अर्कोपट्टि मुन्ठो मोड्यौ। अब मेरो पालो। झ्यालमा बनेको तिम्रो प्रतिबिम्बलाई मजाले निहाल्न थाले। पछाडिको कपाल हल्का लामो, अगाडि जेल लगाएर उठाएको। अनुहारको रङ हलुका कालो तर छिल्लो अनि आकर्षक। तिनै चिल्ला गालामाथि बाक्लिएका मसिना दारी। पर्मानेन्ट हाँसो टाँसिएको कति मोहक मुहार। फेरि सम्झिए जस्टिनलाई। झ्यालभित्रको तिम्रो प्रतिबिम्बसँग साइड खेल्दै गर्दा अचानक मुन्टो फर्कायौ तिमीले। अब झ्यालभित्रका तिम्रा र मेरा आँखा चार भए। ऐना हेर्दा तिमीले पनि पक्कै देख्यौ मलाई। याद छ नि? झ्याल बाहिर हेरे जस्तो गरेर झ्यालभित्रको तिमीलाई एकटकले हेरिरहेकी थिएँ। तिम्रो पनि बहाना त्यही त हो। हटेनन् दुवैका नजर। जुदिरहे। कति चम्किला तिम्रा नजर। शक्तिशाली चुम्बकले फलामको टुक्रो ताने चाहिँ स्वाट्टै ताने एक्कासी ती नजरले मलाई। सकिन जुदाइरहन छिम्लिए। एकैछिनमा के भयो यस्तो मलाई? अघिसम्मको छलछल मन अचानक केहीमा अझे जस्तो, कता कता बिजाए जस्तो, मुटु धेरै धड्किए जस्तो। खोइ कस्तो कस्तो पहिलो नजरमै प्रेम बस्छ भन्नेको प्रमाण जस्तो। केही बेरमा बिस्तारै आँखा खोले। झ्यालतिर हेरेँ। अहिले भने तिमीले आँखा चिम्म पारेर सिटमा टाउको अड्याएका थियौ।
तिम्रो छातीमा झुन्डिएको बस कार्ड हेरेँ छड्के आँखाले। बबिन बन्सल। कस्तो असम्मको त। पहिलोपटक सुन्दै सरी पढ्दै थिएँ। तिमीसँग बोल्न पाए हुन्थ्यो। यस्तो भाव पलायो एक्कासी। तर आफै कसरी बोल्ने? औँलाहरूलाई तिनका दौतरी दाँतहरूसँग डान्स गराउँदै सोच्न थाले। एक्कासी च्यापो पिसाबले उफ अघि पिएको 2 गिलास पानीको पिरलो। त्यसै पानी खान असी मानेकी हुँ मैले। पानी नखाएसम्म 4 घन्टा केही नहुने। उता मामुको अघि पानी नखाइ नहुने। हुन त मेरै लागि थियो त्यो। पानी नपिउँ पत्थरीको पिरलो, पिउँ पिसाबको पिरलो, अनि दुईतिरकै पिरलोमा फर्ने चाहिँ म। पर्फला? असम्म। एक्कासी मेरो नाम बोलायो तिमीले। हँ। कुन स्ट्रिम हो तिम्रो? अलिकति अत्तालिएको भाव थियो तिम्रो आवाजमा। नाम बोलाउन आत्तिएनौ अघि, अब आत्तियौ बोल्नलाई। उसो त मै पनि आत्तिएकी थिएँ। छ्यापिरहेको पिसाबलाई उल्टै चेप्दै भने साइन्स। अनि तिम्रो? मेरो पनि। खिस्सा हाँस्यो। आफूलाई रुन न हाँस्नु भए बेलामा। बस कलेजको गेटबाट छिरेर प्राङ्गणमा रोकिएपछि हतार हतार झरेर वरिपरि आँखा डुलाएँ मैले। धन्न ढोकामा मिनिस्कर्ट लगाएर उभिएकी फुच्चीको चित्र टाँसेर मैलाई पर्खिरहे चाहिँ गरेर उभिएको रहेछ लेडिज टोयलेट। खुदे हतार हतार। क्या हल्का भो सोचे। अब यो बोतलको पानी त मरै छुन्न। भरे फर्कदा बसमै घुड्काउँला थोरै। 3वटै सेक्सनका विद्यार्थीलाई ठुलो हलभरि भरेर आफू सानसँग स्टेजमा विराजमान भइसकेका थिए प्रिन्सिपल र अरू सरहरू। सरस्वती तिनलाई हेरे। सबैजना टाई सुटमा ठाँटिएका। फिजिक्स डिपार्टमेन्टको नेम प्लेट राखिएको टेबलको पछाडि बसेर गमक्क पढ्ने सरहरूका तालु ठिक्क झल्किए। केमिस्ट्री पढाउने सबैले चस्मा लगाएका। बायो र म्याथका सरहरू भने तक्लु र चस्मिस दुवै छ्यासमिसे। नेपाली सरहरूले टाउकोमाथि टोपीको पर्वत उठाएका थिए। कसैले ढाका, कसैले भातगाउँले। कलेजको कन्डक्ट पनि असम्मकै। ओरिएन्टेसन सुरु हुन लागिसक्यो, तर तिमी देखिएनौ। वरिपरि आँखा तन्काएँ। गायब त नहुनु पर्ने हो। कतै तिम्रो अनुहार त भुलिनँ मैले। तर अघि भर्खर देखेको कालो कालो चिल्लो चम्किलो आँखा र बाक्ला दारी टाँसेर हिँड्ने तिम्रो मोहक मुहार यदि छिट्टै बोल्नु कसरी? भेट भए बोल्ने साथी त हुन्थ्यौ मेरो। यत्रो भेटमा बोलचाल सुरु भएको एउटा मान्छे तिमी त थियौ मेरो। ओरिएन्टेसनको कन्ट्याक्ट गर्न थालिसके कोअर्डिनेटर सरले। तिमी भने लापत्ता। अब ध्यान स्टेजतिर लगाउनु पर्ने। त्योभन्दा अघि अन्तिमपल्ट ध्यानमग्न विद्यार्थी भरिभाउ हराउ हलमा आँखा बसारे। साँच्चै देखिएनौ तिमी। पक्कै पनि तिमीले आफ्नो स्ट्रिम ढाँटेको हुनुपर्छ मलाई। मन खिस्कियो एक्कासी। बेग्लै प्रकारको रिस उब्जियो ममा। पहिले रिस उठ्दा दिमाग चर्किन्थ्यो, अहिले मुठु। कहीँ नभएको डटुवा। पहिलो दिन नै मलाई उल्लु बनाएको ठान्दै औला। खुबै रमाउँदै औला। ओरिएन्टेसन पछि 2टी केटीसँग चिन्जान भयो। चिन्जानमा जति उत्साहका साथ सरिक हुनुपर्ने त्यति थिइनँ म। मेरो उल्लास उडाइदियो नि त उल्लु। आयुष्माको अभाव खड्कियो एक्कासी। ब्रेकमा बिस्तारै बरन्डामा निस्किए। कलेजको हरियाली छायो आँखामा। वाह क्या सुन्दर। तेस्रो तलासम्म टाउको लक्कार्दै ठडिरहेका लाकुरीका पातहरू छामे। सुलुत्त परेका ती रुखहरू बडा अनुशासित भएर लहरै उभिएका थिए। डान्सरहरूले स्टेज मिलाए चाहिँ मिलेर हल्लिरहेका थिए सुस्तरी सुस्तरी। ती अग्ला बोट पतिर दुबोको गलैसामाथि ओथारो बसेको मावलको पोथी चाहिँ गमक्क परेर बसिरहेका थिए धोपीका बोटहरू। मन ढकमक्क भयो। ठ्याक्कै मावल पुग्दा उब्जे चाहिँ विचित्रको भाव उब्जियो मनमा। लाकुरीका बोटहरूले हल्का छेकिएर फिजिएको रहेछ बास्केटबल कोर्ट। फरफराइरहेका पातहरूको चेपबाट दृश्यमा आए दुवैतिर पोलहरू। त्यही बेला केही केटाहरू कुद्दै पसे कोर्टमा। टिम छुट्याए र थालिहाले भिड्न। तिनीहरूको उल्लासयुक्त चिच्याहाट सुनेर हेर्न मन लाग्यो। रुखहरू बिचमा नपर्ने बरन्डाको पूर्वी कुनोतिर लागे म। हेरेको एकैछिनमा आँखामा पर्यो बल खोज्न प्रयासरत कालो कालो अग्लो केटो। ए मलाई ढाँटेर मक्ख पर्दै यहाँ पो उफ्रिँदै थियौ तिमी? अझ निहालेर हेरे डटुवालाई। निकै फुर्तीका साथ ड्रिबल गर्दै अघि बढिरहेका तिमीले हेर्दा हेर्दै स्कोर गर्यौ। एक्कासी सम्झिए माइकल जोर्डनलाई। थोरै घट्यो रिसको पारो। अलिकति फक्रियो खुम्सिएको मन। बस स्टार्ट भइसकेपछि बोतलको मुखलाई 2चोटि मुखमा गाडेर गुट्क्याउँदै त्यसलाई ज्याल बाहिर धारो बनाउन के हार्दै थिएँ। स्याहाँ गर्दै आइपुग्यौ तिमी। झन्डै छुटेन। तिमीले मलाई भन्या हौ वा आफैलाई? खुट्क्याउन नसकेपछि चुपै बसेँ म। के बोल्नु? खै नभएको ढटुवा। बसको बेगले पानीको धारा सिधा झर्नुको साटो हुतिँदै थियो पछाडितिर। त्यसलाई हेरेर जिब्रोले
ओठ चाट्दै भन्यौ तिमीले, किन फाल्या? यहाँ प्याकप्याक्ती भइसक्यो, तिमीले फ्याल्ने? बोतलतिर हात लम्कियो तिम्रो। दिऊ। मैले मुख काट्या बोतल। नदेऊ, तिर्खाले हुरुक्कै भए जसरी हात लम्काउँदैछौ। पानी जुठो हुन्न भन्छन्, थपक्क दिए। लौ, तिमीले पनि गाड्यौ बोतललाई मुखभित्रै। घटघट घटघट घटघट। हेर्दा हेर्दै बोतलको पानी झन्डै सर्लक्कै सकेपछि मात्र स्पष्टीकरण आयो तिम्रो। सरी, माथिबाट खाँदा हल्लिन्छ क्या बसले। अलिकति पानी बाँकी रहेको बोतल मतिर के तेर्साएका थियौ? आइपुग्यो सिना मङ्गल। ला, तिमीसँग झुटको स्पष्टीकरण लिनै पाइएन। के गर्नु, बसको रुट मान्नै पर्यो। बिहान छिटो चढ्नेले फर्कदा चाँडै चढ्नुपर्ने। मुसुक्क हाँस्दै बिदाको सङ्केत गर्यो तिमीले। बाफ्रे, आँसो पनि चुम्बक जस्तो तिम्रो त। खिच्नु खिच्यो मेरो मनलाई। झरेपछि किन हो तिमीले छाडेको पानी गुट खाउन मन लाग्यो? गाडिदिएँ बोतलको मुख मेरो मुखभित्र। जुठोले माया बढ्छ भन्ने मान्छेहरू अति ज्ञानी लागे मलाई। केही मान्छे भने कतिसम्मका अछुवा। कसले भन्यो पानी जुठो हुन्न भनेर? एक्कासी बास्केटबल खेल्न मन लाग्यो। आज यस्ता एक्कासी किन आउँछन् बारम्बार? बास्केटबलको मेरो निम्तो सुन्न साथ खुसीले चिच्यायो मेरो भाइ। सधैँ उसले कर गर्दा सिरियल, फिल्म, गीत वा किताबमा झुम्बिन्थेँ म। छुलबुले भाइको छरितोपन खाँके एकैछिनमा स्याहाँ स्याहाँ भए। तैपनि छाडिनँ मैले बास्केटबल छुने प्रयास, ड्रिबल गर्दै अघि बढ्ने प्रयास। बास्केटबलप्रति बढेको एक्कासीको यो लगावको कारण के? निसन्देह यसको उत्तर थियो तिमी नै। उसै त खानामा कर गर्नुपर्ने, अब त झन् त्यसै डम्म पेट। चारो टिपेपछि कोठामा पसेँ। कानमा इयरफोन खाँदेँ। फुल भोल्युममा मेरो जस्टिन टिम्बरलेकलाई सुन्न थालेँ। सेड अल आई वान्ट फ्रम यु इज टु सी यु टुमारो एन्ड एभ्री टुमारो। यता मलाई पनि के भएको यस्तो? पत्तै नपाई भोलिको आगमनमा किन आतुर छ मन? भित्तामा टाँसिएका जस्टिन र जोर्डन दुवैलाई हेर्न थाले एकटकले। हेर्दा हेर्दै दुवै फुत्त फुत्त बाहिर निस्किए र मिसिए एकअर्कामा। मिलित आकृति देखेर होसमा रहिनँ म, आँखा चिम्लिए। त्यति गर्दा पनि डर दिएन त्यसले मलाई। मनको भित्तामा पो कोरिन खोज्यो थियो त। मुटु पनि कति साह्रो धड्किएको, पेट पनि किन यसरी बाउडिएको, आँखाहरू पनि चिम्म पार्नुमै मजा किन आएको? केही सिप नलागेपछि स्वीकारे तिम्रो त्यो आकृतिलाई। आकाशमा अभर परेर बतासिरहेको प्लेनले ल्यान्डिङ भेट्टाए चाहिँ हत्तपत्त अडिन पुग्यौ तिमी मेरो मनमा। गीतको तालसँगै गाउँदै नाच्न थाल्यौ तिमी म सँगसँगै। सारा शरीर झुम्म थियो। पल्टिएको ठाउँबाट हलचल नै नगरौँ जस्तो तिम्रो मुस्कान, तिम्रो आँखा, तिम्रो आवाज, तिम्रो छरितोपन अनि पानी गुड्क्याई सब आएर अभिनय गर्न थाले मेरो मनको मञ्चमा। तर फेरि एक्कासी कहाँबाट डस्न आइपुग्यो तिम्रो त्यो ढाँट कुरोले। एक गिलास मात्र पानी पिउँदै बल्ल मामुबाट फुत्केर गेटनेर पुग्नै लागेको बेला रोक्नुभयो बाबाले पनि। म आज पुतली सडक हुँदै जानु छ, कलेज छोडिदिन्छु तिमीलाई। हेरौँ त त्यहाँ अब। बुढासँग उठेको रिसलाई दबाउँदै बाइकको पछि बसेँ। बल्ल बल्ल रात बितेर आएको थियो बिहानी। कति देखु देखु भएको थियो तिमीलाई। बुढा त शत्रु भएर निस्किए एक्कासी। हत्तेरी, बाबालाई के सोचेको मैले? एक्लै हाँस्दै गर्दा कलेज आइपुग्यो। हिजोको जस्तो त अलिक थिएन च्यापेको, र पनि एकचोटि फुच्ची केटीलाई हाय भन्न गएँ, ढुक्क भएँ। बससँगै आइपुगेका तिमी मेरा नजरको वास्तै नगरी कोरिडोरमा हिँडेको केही बेरमै बेपत्ता। ब्रेकमा आयुषमा सँगै क्यान्टिनमा पुगेँ। मलाई खाना खासै मन थिएन। शाकाहारी शुद्धताको बहाना बनाएँ। आयुषमाले आलु चपको कुपन काटे। आलु चपको टुक्रालाई चपाउन थाल्यो। मिठो रहेछ, खान। त्यस्तो केही छैन होला। नाइ होस्। बफ मामाको सिङ्गो डल्लो निलेको बिर्सिस? उसले त फेरि सम्झाइदिए त्यही काँटा। बिर्सेर पनि सम्झन मन लाग्दैन आफूलाई। बमिठै हुन खोज्ने। उसलाई भने कति मजा हुने त्यो कुरा कोट्याउन। मेरो मुड बिग्रिएको बुझेकी उसले क्यान्टिनको दाइलाई बोलाउँदै सोधे, दाइ भेज र ननभेजको मिसावट छैन नि? छैन छैन बुनु, भेजको भाँडो बेग्लै, ननभेजको बेग्लै, अनि चलाउने चाहिँ एउटै। कहाँ हुनु बुनु, भिन्दा भिन्दै छ, देखिस् त? उसले फकाएपछि अघिदेखि आलु सब देखेर हल्का रसाएको मुखलाई तह लगाउँदै यताउता आँखा डुलाए। तिम्रै खोजमा थिए ती। सिआइडी सिरियलमा समेत यत्तिको खोज नहोला कसैको। अझ कहीँ देखिएनौ तिमी, न कुपन काट्नेको भिडमा, न कुपन बुझाउँदै अर्डर गर्नेको भिडमा, न अर्डर पाएपछि खाना व्यस्तहरूको भिडमा। आयुष्मालाई मेरै करले बरन्डाको पूर्वी कुनामा उभ्याएपछि पो थाहा भयो तिमी त बास्केटबल खेल्नेहरूको भिडमा रहेछौ। आयुष्माले के देखेको नि? बास्केटबल कोचभरि तिमी बाहेक अरू कोही पनि देखिनँ मैले।
रतन त पहिल्यै पढिएको थियो। यस किसिमले अन्धो हुने मान्छेलाई के भन्छन्? यसपटक फर्कदा मेरो छेउको सिटमा थची आयुषमा। अब रिस उठ्ने पालो उसँग। के हुँदै थियो मलाई यस्तो? यति नजिकका मेरा प्यारा मान्छेलाई समेत देख्दै थिए शत्रु जस्तो। रात हिजोभन्दा अझ आनन्ददायक अनुभूतिमा बित्दो थियो। डुब्दै थिए मोबाइलका गीतहरूमा। सङ्गीतले महसुस गराउने दृश्यमा छाइरह्यौ तिमी, मेरो सम्झनामा आइरह्यौ तिमी। नराम्रो बोलचाल, नराम्रो सिन्जान, तैपनि यो कस्तो आकर्षणको आएको। जीवनमा पहिलोपल्ट उब्जिँदैछ कोहीप्रति यस्तो भाव। कसरी सम्हाल्नु? एकाकीपनको एकाग्रता र सम्झना पनि बडो अनौठो हुन्छ। मनको मैदानमा एक्कासी देखा पर्यो दिव्य। त्यत्रो वर्ष मप्रति आसक्ति देखाउने पोक्से, विपनामा अस्ताएपछि सपनाको सहारा लिन थालेको दोक्से। नचाहँदा नचाहँदै सम्झिन थाल्यो त्यस कालखण्डलाई दिमागले। बिचरालाई अहिले मलाई भयो चाहिँ भएको हो त, अनि पो त्यस्तो गर्यो होला। नचाहिदो सहानुभूति जाग्यो फेरि, तर एकहोरो जिद्दीले कहिले बस्ने हो र माया। अब अहिले मेरो यो भाव पनि एकहोरो भइदियो भने, मैले पहिले दिव्यलाई नबुझे चाहिँ तिमीले पनि मलाई व्यवस्था गरिदियौ भने। मसँग त दिव्यको जस्तो जिद्दी गर्ने तागत सुझ्छ छैन। सोच्दा सोच्दै डरको डिग्री बढेर आयो। असिन पसिन भएँ। दिदीलाई भन्नु चाहिँ लाग्दै थियो मेरो विपनाको दृश्यमा केही देखिएको कुरो, तर कसरी बाँचु यति चाँडै मनमा लट्टु र टुक्र्याउँ दिदीलाई। प्रगति नै नभएर बित्थामा दिदीको सामु खिस्किनु पर्ने अवस्थाको सिर्जना किन गरौँ? यस्तै के सोचेँ, मनको कुरा मनमै लुकाएँ। ओ प्रभु, तिमीमा पनि मेरा जस्तै भावहरू उब्जिएका हुन्। तिम्रो नजरमा देखिएको चमक र मुस्कानमा पोखिएको मोहनी मलाई नै होस्, केवल मलाई। मामुले प्रभु पुकारेको सुन्दा दिक्क मान्ने म आज आफै परम भक्त बनिरहेकी थिएँ। हे प्रभु। अनिदा आँखालाई मजाले पखारेर शङ्ख बनाउने कोसिस गरेँ। अब तिमीलाई हेर्नुपर्ने आँखाहरू लोलाउनु भएन। निकै बेर लगाएर फेसवास गरेँ। अनिदोले लुटेको अनुहारको चमक फिर्ता गर्ने प्रयास। पूजा कोठामा बसेँ। जता हेऱ्यो उतै भगवान्। पोस्टरबाट निक्लेर तुरुन्तै सब उद्धार गरिदिने मुद्रामा, कुन छानौको दोधारमा म आँखा अडिए दाहिने कुनामा बाँसुरी बजाउँदै आकर्षक भावमा उभिरहेका कृष्णजीमा। यी प्रेमका खेलाडी, 1600 गोपिनीका प्रेमी। यिनका किस्सा कति सुनियो, कति छक्क पर्थेँ। कसरी मिलाउँछन् कृष्णजीले त्यतिका प्रेमिकासँग डेटिङको सेटिङ? हे कृष्णजी, तिमी त 1600लाई बसमा पार्ने प्रेमी। तिमी मेरो कृष्णलाई, मेरो कालुलाई पनि केटी बसमा पार्ने तरिका सिकाइदेऊ न है। तिम्रो जस्तो 1600लाई होइन नि फेरि, मात्र एउटीलाई, अनि त्यो एउटी मै हुनुपर्छ। फुकाना साथ मेरो कुरो माने चाहिँ मुस्कुराए कृष्णजी। उनको मुस्कान र तिम्रो मुस्कान ठ्याक्कै हुबहु। 1600लाई त मक्ख पार्ने मुस्कानले म जाबो एउटीलाई नपारोस् कसरी। उमङ्गको बेइमान झोली भिरेर मनमा झुन्ड्याउँदै बससँगै बतासिए म। जडीबुटीमा आयुषमा चढेपछि मात्रै पो सम्झिएँ उसलाई। छेउको सिटमा थसिएकी उसलाई पनि कति हो बोल्नुपर्ने। कार्टुनका क्यारेक्टर जस्तो क्याउ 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 क्याउ। के गर्नु, भित्रभित्रै जति रिसाए पनि बाहिर त उसको गफले मक्खै परे जस्तो गर्नु छ। मनको तालमा पैदा हुँदै थिए गजबका तरङ्गहरू। बसपूर्व विकिसँगै तिनको प्रभाव झनै तीव्र भयो। सल्लाहगारीका सल्लाहहरू दृश्यमा देखा परेपछि भने थालै फुटाउला जस्तो गरी उर्लिए ती। मुटु दौडियो, किन यस्तो? आफैलाई छैन हे हत्तो बत्तो। मलाई देख्न साथ मुस्कुरायो तिमी। हाय। तिम्रो अभिवादन फर्काउने खास उत्साहमा थिएन मेरो तन। भित्रभित्रै भने बिछट्टै खुसी मन, तर तिमीले मलाई ढाँटेको कुरोको आफू रिसाएसै गर्नु पर्यो। थाहा पाउनु परेन तिमीले? झुट बोलेको मलाई चित्त बुझ्दैन। विद्यार्थी बढेकाले सिट सबै ओगटिएका थिए। 1-2 जना बोनटमाथि बसेर त्यागमा थिए। अब यो धर्म कमाउने भयो तिमीले पनि, त्यसको फल तुरुन्तै पायो पनि। बोनटमाथि बस्दा तिमीले हामीतिर फर्किनु पर्ने भयो। वाह, यो हो नि त मजा। चम्किला तिम्रो आँखासँग आँखा जुत्दा कहाली लगेर आयो एक्कासी। दसैँको बेला माहौलको लिङ्गे पिङमा मछिँदा कहलिए भन्दा बढी, फन पाकको रोटे पिङमा कहलिए भन्दा बढी। आहा, तिम्रो नजरको बयान गर्नु कसरी? मुहारमा सदाबहार टाँसिने तिम्रो मुस्कानको बयान गर्न खोजे थाकिएला बरु। लामो घाँटी अनि त्यसमा फुलेका नसा, उस्तै फुकेका हातका नसा। क्या एथलेटिक! पत्तै नपाई कति चाँडो कलेज आइपुगिएछ। अब लिनुपर्ने ढाँटको स्पष्टीकरण। चाँडो चाँडो ब्याग बोकेर ढोकातिर लम्किए। झर्ना साथीहरूले घेरियो। तिम्रो ग्रुप कोरिडोरमा लम्किन थाल्यो। पछि पछि लागेर तिम्रो नजिक पर्ने मेरो प्रयत्नलाई बुझेर होला ठक्क अडियो तिमी। मौका बार्दै सोधेँ, अस्ति किन ढाँटेको मलाई?
मुहारमा छापिरहने सदाबहार मुस्कान अचानक गायब पार्यौ तिमीले। लौ के ढाँटेर मैले साइन्स स्ट्रिमको भनेर। आश्चर्यको टालो अझ गाढा भयो तिम्रो। साइन्सकै त हुँ म। डाँट भएको भए अस्ति आइहाल्थ्यो नि ओरिएन्टेसनमा। आश्चर्यको टालो अब भने उडेर गायबै भयो तिम्रो मुहारबाट र त्यसको ठाउँ लियो एउटा अट्टहासले। हा हा हा। आफूलाई भने रिस उठेर खप्नु छैन, तर कुटेर मार्नु जस्तो होइन, मायाले मार्नु जस्तो रिस। म 12को हो नि त लाठी। अवाक भएँ म। तिमीले भनेपछि पुगे चाहिँ एक्कासी लाठी नै भने म। मैले बोल्ने भ्याउ नपाउँदै हाँसोको फोहरा छोड्दै क्लासतिर लाग्यो तिमीहरू। त्यही बेला पछाडिबाट कसैले कोठ्यायो मलाई। मुसु मुसु हाँस्दै थिएँ आयुषमा मोरी। फेरि पनि बिर्सिएछु उसलाई मैले झर्ने बेलामा। के हुँदैछ यस्तो मलाई। ढोकामा टाँसिएकी मिनी केटीले पनि गिज्याउनु गिज्याई यसपल्ट। बडा स्पष्टीकरण लिने भएकी म। आफै उल्लिनु पर्यो। अघिसम्म तिमीले ढाँटेको ठानेर ठुस्किरहेको मन अब बित्थाको आरोप लगाएकोमा फिल्सिएको मनलाई सेक्न आइपुग्यो माया। अझ आकाशियो तिमीप्रतिको आकर्षण अघिसम्म बुई छाड्न धक मान्दै थियो। अब मनको सङ्गा आकाशमै कावा लाउने भयो अनि त्यसको धागो तिम्रो मनमा गाँसियो। तिम्रो मन मेरो मनको छङ्गा नियन्त्रण गर्ने लट्ठाइ भयो। ब्रेकमा हतार हतार दुईवटा आलुचप मिलेर आयुषमा र म बरान्डाको पूर्वी भागमा उभियौ। केटाहरूको बास्केटबल सुरु भइसकेको थियो। जति तिम्रो छरितोपन मेरो मनमा छापिन्थ्यो उति औडाहाको आँधीले उडाउन खोज्थ्यो। के ठानिराख्या होला तिमीले मलाई। कस्तो बेकारको आरोपमा उफारिछु तिमीलाई। अब डाँड सम्झिएकोमा सरी भन्नु परेन। पहिलो साउने सोमबार एक बिहानै गोरु वस्त्रधारी यात्रीलाई बोलबमको बाटो तताउन व्यस्त देखिए। त्यही हुलको एक सदस्य चाहिँ गुड्किँदै आइपुगेको बसभित्र पसेँ म। तिमीसँग माफी माग्दा भन्नुपर्ने शब्दहरू मनमा खेलाउँदै। के सोचेछौ आजकल त। आफ्नो बोल्ने जोडीको क्षमतामा आश आएको पिरलो पोखे आयुषमाले। कति पठ्या लाग्दो हो यसलाई एक्लै पत्र पत्र गर्ने। तर के पत्तो उसलाई मेरो मन उसको भन्दा बढ्ता फतफताउँदैछ आफैसँग। भयो त अब तिमी आएनौ आज नदेखिने भयो। मेरो माफी मनभित्रै मडारिएर मर्छ जस्तो। सिङको दिमाग तिम्रो दौडले ओगट्यो। हिजो तिमी देखिन्थ्यौ मनमा उज्यालो, आज देखिएनौ मनमा अँध्यारो। अन्धकारमा बाटो बिराएको बच्चो चाहिँ पर्यो मलाई अप्ठ्यारो। आयुषमा अघिल्लो बेन्चमा रहेको सुरजसँग चलिरहेकी थिए। बेला बेला औँलाले घोसिदिने, बेला बेला पेनले। कति चञ्चल। बोल्दा नपुगेर चल्नु पनि पर्ने। कति चाँडो गोलमिल हुन्छ मान्छेसँग। मेरो ठाउँमा ऊ भएकी भए बोलेर अस्ति नै पारिसक्थ्यो होली बसमा तिमीलाई। भोक भागिसक्यो। अब ब्रेकमा पनि उठ्ने मन भएन। तिमी भए पो बरन्डाको पूर्वी भागमा गएर उभिनु। आयुषमाको कर्खा कि केही नलागेपछि क्यान्टिनतिर घिसिएकी मैले मुस्किलले 2-4 ट्यान्द्रा चाउमिन निले। उसकै पछि लागेर बरन्डाको पूर्वी कुनोमा उभिएँ। केटाहरूको जुदाई सुरु भइसकेको थियो, तर हुनुपर्ने उत्साह थिएन ममा। सुरजको हातमा बल पर्दा मुक्त हुन्थे आयुषमा। कसलाई हेरेर रमाऊ म। बल खोज्न जुदिरहेका केटाहरूको बिचमा एउटा आकृति देखेर झन्डै ढलिन। त्यो तिमी थियौ, काले बाँदर। के सम्बन्ध थियो मुठु र तिम्रो। देख्ने बित्तिकै संसार तौरसाउला झैँ उफ्रिन थाल्यो। त्यही बेला सुरजले स्कोर गर्यो। एक्कासी उत्तेजनामा चिच्याई, ऊ यस। तर केही बेरमै तिम्रो हातमा बल। ड्रिबल गर्दै अघि बढेको तिमीसँग सब छकिए। अब खुसी सल्काउने पालो मेरो। स्कोर गर्ने बित्तिकै उफ्रिएँ, यस। अचानकमा खुसी भरेर फुलेको देखेर आयुषमा छक्क पर्न नपाउँदै ब्रेकको बेल बज्यो। उसको मुस्कानले मतिर तिर्साएको जिज्ञासालाई मैले व्यवस्था गरिदिएँ मुस्कानै मार्फत। एउटा रहस्यको झन्डा मनमा गाडेर बसमा आउन छाड्यौ तिमी। त्यही झन्डा फरफराउँदै सोच्न थालेँ, कहाँबाट आउँछौ त तिमी। कि होस्टेलमै बस्न थाल्यौ। भेटेरै सोध्न पाए पनि हुने, तर भेट्ने कसरी। माफी माग्न कति मरियत्ते गर्दै थियो मन। भोकलाई प्रदेश निषेधको बोर्ड टाँगिएको हुन्छ कि के हो केटाहरूको पेटमा। पहिलो ब्रेकमा 1-2 लुरे केटाहरू मात्र देखिए क्यान्टिनमा। अरू त सबै खेल्न कुदिहाल्ने। कोही बास्केटबल, कोही ब्याडमिन्टन, कोही क्यारम बोर्ड, कोही टेबल टेनिस। सायद दोस्रो ब्रेकमा आउँथ्यो होला ती भोकले रन्थनिएर। तर दोस्रो ब्रेकको त कुनै वास्ता थिएन हामीलाई। प्र्याक्टिकल क्लास सुरु भइ नसकेकाले यो समयमा बसमा उइकिन्थ्यौँ हामी। बरान्डामा उभिएर केटाहरूको खेल हेर्नु अब दैनिकी भयो। चुपचाप तिम्रो खेल निहाल्नु मेरो नसा भयो। आयुषमा जस्तो उफ्रिन भने छाडेँ। जति उफ्रिनु मनमा नै उफ्रिएँ, जति थेचारिनु मनमा नै थेचारिएँ। कति विघ्न अन्तर्मुखी म। आयुषमालाई भन्ने हो भने सुरजलाई भन्न सक्थे। सुरजले तिमीलाई भनिदिएर कुरो एउटा किनारा त लाग्थ्यो, तर चुपचाप चोबल्दै गएँ। तिमीलाई मैले मेरो मनको मायालु मसीमा
खेलको उत्तेजनामा निक्लेको तिम्रो आवाज कानमा ठोकिँदा म पनि हुन्थेँ उत्तेजित। यति थोरै आवाज पनि अमृत ध्वनि मेरो लागि। तिम्रो हरेक साल छापिन्थे मनमा। एकान्तमा ती चलायमान हुन्थे। त्यही हेरेर आनन्द मान्थेँ म। किन तिम्रो आकृतिलाई सम्झिनु बाहेकको अर्को काममा आनन्द पाउन छाड्दै थिएँ म। फिल्म हेर्दा मजा आउन किन छाड्यो। हेरौँ लाग्ने सिरियलहरू किन बन्दै गए बिराना। न खानामा मन न पढाइमा ध्यान। अब तिमीलाई कसरी भेट्ने न त्यसको पनि खासै प्लान। आधा महिना यसै बित्यो। तिम्रो आकृतिलाई मनमा खोपेर एउटा मूर्ति बनाइसकेँ मैले। अनि त्यसलाई जोडेँ मेरो मुटुसँग। अब त्यसलाई झिक्नु मेरो मुटु मैबाट निकाल्नु सरह थियो। यही अवधिमा कति बढिसक्यो आयुष्मा र सुरजको सम्बन्ध। तर ग्रहै नमिल्ने उनीहरूको। सिनेमा टम एन्ड जेरी चाहिँ बाँच्ने, मुमिन र स्नोक म्याडम चाहिँ मिल्ने। नाटकको कलाकारहरूले केही सिनको अन्तरमा गर्ने रुन्चे र हाँस्थे दुवै अनि अभिनय जस्तो। हामीसँग त रिहर्सल गर्न समेत थिएन कुनै मञ्च। रुटिनमा फेरबदल भयो। प्र्याक्टिकल क्लास थपिए। अब हाम्रो पनि 2टा ब्रेक भयो। अब मनमा रसायो आशाको मूल। अब एक न एक ब्रेकमा त कसो नदेखियौला तिमी क्यान्टिनमा। भोकै कसरी बस्लाउ र। त्यत्रो पढ्नुपर्ने अनि खेल्नुपर्ने मान्छे। नयाँ रुटिनको पहिलो दिनको पहिलो ब्रेक। क्यान्टिन पुगेर भेज मोमोका 2टा डल्ला टिप्यौ आयुष्मा र मैले। ऊ र म सधैँ एउटा मात्र खाजा अर्डर गर्ने। त्यही पनि धेर हुने खान्थ्यो खोज्थ्यो हामीलाई। खानाको भन्दा बढ्ता मायाकै भोग थियो सायद दुवैमा। बरन्डामा पुगेर उही पोस्टमा फेल हेर्न थालेपछि पो खिस्स परेँ म। आयुष्मालाई त के फरक। 12को कुनै पनि केटा देखा परेनन् दृश्यमा। तिमी पनि पर्ने कुरै भएन। खासमा हाम्रो प्र्याक्टिकल सुरु भएपछि 12को चाहिँ बिहान सरेछ। त्यही अनुरूप रुटिन मिलाउँदा 12 र 11को 2टै ब्रेक परेछन् फरक समयमा। अब त तिम्रो एक झलक पनि मिल्न छाड्यो। तर असम्म जति टाढा हुँदै थियो त्यति मनभित्र गर्दै थियो। तिम्रै आकृति हडफल वरिपरि घुमिरहने। जे गर्दा पनि तिम्रै छायाले कहीँबाट निहालिरहने। पढाइ कहाँ छ अत्तो पत्तो थिएन। नोट तयार पार्दै थिएँ केवल औँलाले अक्षर उतारेर। अक्षरले बनेका शब्द, शब्दले बनेका वाक्य अनि वाक्यले बनेका साध्य केही पनि सुझ्न सकिरहेका थिएनन्। अर्थै घुस्न सकिरहेका थिएनन्। ढेपिरहेका थियौ नि त तिमीले नै दिमागको द्वार। तिम्रो नियास्रोले निन्याउरो परेको मेरो अनुहार हेर्दै सोध्नु म मामुले। सन्चो छैन आजकल तँलाई। मुन्टो हल्लाउँदै ठारे मैले। शरीर बिसन्चो भए पो भन्नु यस्तो थोक भो भनेर। मनको बिसन्चो कसरी भन्ने। परिस्थितिका केही पलहरू मेरो पोल्टोमा परे। मेरो प्रेमको शक्ति कुनै निकासको खोजीमा थियो। हामी रहेको सेक्सन सीको क्लासरुम केही साँघुरो थियो। पहिलो बेन्चमा बस्ने विद्यार्थीहरूको नाकले व्हाइट बोर्ड नै छोला जस्तो। सरहरूलाई पनि अप्ठ्यारो खुलेर पढाउन। तर धेरै दिन परेन यसमा कोच छैन। माथि हाम्रै लागि नयाँ रुम तयार भयो। क्लास छने दिन चाँडो पुगेर उपयुक्त ठाउँ हडप्ने योजनाका साथ हस्याङ फसाङ गर्दै दुगुर्यौँ हामी। पढाउनका लागि स्टेज समेत भएको ठुलै रहेछ कोठा। आयुष्मा र म हतार झ्याल भएको डेस्कतिर लम्क्यौँ। दौडमा मै भएँ पहिलो। सरर झ्याल खोलेँ। यो आकारको बिल्डिङ भएकोले पुरा कलेज देखिने रहेछ यहाँबाट। हरियाली छायो आँखामा। बास्केटबल कोर्ट पनि देखियो। मलाई यी सब देखिनुमा के मतलब। खोज तिमीमै केन्द्रित थियो पुरा। आँखा डुलाउँदै जाँदा हाम्रोभन्दा ठिक पारिपट्टिको क्लासमा ठोकिए नजर। झ्यालभित्र केही केटाका टाउका देखा परे। एउटा टाउकोले झ्यालतिर यसो मुन्टो घुमाउँदा छिउ पस्यो छातीभित्र। मुन्टो उफ्रियो। रक्त संसारको गति एक्कासी दोब्बर भयो। सायद यसैलाई हर्ष भन्छन् मान्छेहरू। अझै एकचोटि यता फर्केर तिमीले पनि देख्यौ हुने नि मलाई। एकहोरो बोर्डतिर हेरेको हेरै। जब्बर पो रहेछौ पढाइमा। यता हाम्रा सर आइपुगे। केमिस्ट्रीका रियाक्सनलाई बोर्डमा परेड खेलाउन थाले। अब होस् गर्नुपर्ने भयो झ्याल बाहिर नजर हान्न। तिमीले मतिर नहेरे पनि त म त हेर्न पाउँदै थिएँ। नहुनु मामा भन्दा कानो मामा जाति। फर्कियो मेरो मनको उज्यालो। यसको स्रोत झ्याल। अब छाड्नेवाला कहाँ थिए र। थ्योरी क्लास सकिएपछि प्र्याक्टिकल रुमतिर लम्किनुपर्ने। त्यहाँबाट हट्न गाह्रो मान्दै अन्तिम पटक नजर उद्याएँ त्यता। यसपटक तिमी पनि फर्किएका रहेछौ यता। ठोकिए हाम्रा नजर। म भित्रको माया ओकलियो आँसु भनेर। आहा तिमीले पनि फर्कायो मेरो आँसुको जवाफ। कायल भएँ तर के गर्नु। त्यस आँसुलाई सम्हाल्न नपाउँदै हट्नु पर्यो त्यहाँबाट। हिजोसम्मको जेलको तिमी आज आँसुको ज्योति बनेर फैलियो। यस्तो एकहोरो मायामा गर्दै थिएँ म। परिणाम जस्तो सुकै होस् प्रक्रियाबाट गुज्रिनेको मजामा थिएँ म। आयुष्माले सोधेपछि पो अचानक आवश्यकता महसुस भयो मलाई फेसबुकको।
पहिले नै 2टा अकाउन्ट खोलेको भए पनि पासवर्ड बिर्सने बानीले मलाई हैरान पारेको थियो। मान्छे त म हुस्सु नै हुँ। उता फेसबुकमा कलेजको ग्रुप समेत खोलेर तमासा भइराख्या, यता म गीत सुन्दै एकल काटेर रहिराख्या। फेसबुकमा तिमी भेटिन्छौ पक्कै, एउटा ढोका उघारिन्छ दिमागमा झट्टै। भाइ दिनभरि स्कुलमा पाठ रट्न व्यस्त हुँदा उसको कोठामा पठ्यार मान्दै बसेको कम्प्युटरले उज्यालिँदै स्वागत गर्यो मलाई। पहिलो ट्याबमा गुगल खोज्दै फिजिक्सका केही टर्महरू सर्च गरेँ, पढे जस्तो गर्नु पर्यो पहिले। दोस्रो ट्याबमा हालेँ facebook.com, अर्कोमा gmail.com, अनि लागेँ हतार हतार फर्म भर्नतिर। युजरनेम राखेँ प्यारी पर्पला, झुन्ड्याउन मन लागेन अहिलेको असुहाउँदिलो थर। प्यारी पर्पला, पढ्दा पनि प्यारो, भन्दा पनि उत्तिकै प्यारो। फर्म भर्दै जाँदा इस्वी सम्मतको मिति भर्नुपर्ने भयो। मलाई अर्को झन्झट आइलाग्यो। स्कुलदेखि घरको पूजासम्ममा विक्रमसम्मको जम्मा मिति प्रयोग हुने, कहिल्यै इस्वी सम्मतको याद गरिनँ। भर्नै पर्ने ठाउँमा कन्भर्ट गर्थेँ। अहिले त्यसको झन्झट किन गर्थेँ हतारमा, जे पाएँ त्यही हालेँ। अनि यही मौकामा वर्ष दिन ढिलो जन्माइदिएँ आफूले आफैलाई। अघिल्लो पटक इन्डिया टुर जाँदा खिचेका फोटाहरू भएको मेमोरी कार्ड रिडरमा हालेर युएसबीमा पोर्टमा छिराएँ। राम्रा राम्रा फोटा छानेर एल्बम बनाएँ। तीमध्ये पनि सबैभन्दा दामी ताजमहल अगाडि मुसुक्क मुस्कुराएको फोटोलाई प्रोफाइल पिक्चर बनाएँ। तिमीले पनि त मलाई चिन्नु पर्यो, चिनेर मात्र भयो, मन पनि त पराउनु पर्यो। सबैभन्दा पहिले सर्च गरेँ आयुष्मा ताम्रा कार्डलाई। पहिलो रिक्वेस्ट उसैलाई भयो, अनि ऊभित्र पसेर सुरजलाई खोजेँ। सुरजभित्र पसेर तिमीलाई। बास्केटमा बल छिराउन उफ्रिँदै गरेको फोटो प्रोफाइल पिक्चर भएको अकाउन्ट आँखामा पर्ना साथ उत्तेजित भएँ म। लौजा पठाइदिएँ रिक्वेस्ट, स्वीकारौला पक्कै। भाइ फर्केपछि उसकै पेवा हुन्छ कम्प्युटर, त्यसैले अब मोबाइल जिन्दाबाद। दिउँसै ल्याएको एनसेलको रिचार्ज कार्डलाई कोट्याउन खोजेँ, तर साथ दिएनन्। टोकिएका ठुटे नङहरूले। अनि सिक्का खोजेर कोट्याएँ। देखिएका अङ्कहरूलाई मोबाइलमा हालेर ब्राउजरमा पसेँ, लगइन गरेँ फेसबुक। त्यसपछि देखिएको इन्टरफेसमा इमेल अकाउन्ट र पासवर्ड हालेँ। बिर्सने भएले राखेको एकदमै सजिलो पासवर्ड, आई रियल्ली लभ यु 1 2 3। ल खुल्ने बित्तिकै देखेँ 5वटा नोटिफिकेसन, एउटा म्यासेज अनि एउटा रिक्वेस्ट राहत अक्षर बोकेर बसिसकेका रहेछन्। नोटिफिकेसनमा तीनैजनाले मेरो रिक्वेस्ट एक्सेप्ट गरेको जनाउँथ्यो। वाओ, 6औं नोटिफिकेसनले आयुषमा सुरज र तिमीले मेरो फोटो मन पराएको बतायो। 5औं नोटिफिकेसन पढेर झन्डै पागल बनिन। फोटो मुनतिर तिम्रो कमेन्ट फ्री पर्पला। ओहो, अब मैले के रिप्लाई गर्ने? अब त्यति साह्रो फुर्किएको पनि त देखाउनु भएन। पहिले त्यो कमेन्टलाई लाइक गरेँ र त्यसको मुनि लेखेँ ठिक यु, अनि तिमीलाई सजाउन मुसुक्क मुस्कुराएको पहिलो स्माइली जोडिदिएँ। अब आएको म्यासेज कसको होला? खुल्दुलीको खेलौना खेलाउँदै त्यसलाई खोलेँ। मेरो खुल्दुली खिस्साउँदै खिन्नताको खाडलमा खस्यो। आँखा ढक भयो मेरो। उफ, यो म्यासेज त दिव्यको पो रहेछ। थाहा थियो प्रिय तिमीले चाँडै अर्को अकाउन्ट खोल्छौ भन्ने। म दिनको 12 पल्ट तिम्रो नाम सर्च गर्छु। आज त सफल भएँ। अब नभाग है मसँग प्लिज। ए फर्फला, सकिनँ मैले तिमीलाई मेरो पलबाट बचाउन। ह्या वाइयात, कतिसम्म खेदाउन सकेको यो मान्छेले मलाई। आएको एउटा फ्रेन्ड रिक्वेस्ट पनि उसकै रहेछ, इग्नोर गरिदिउँ। अचानक दिदीले भन्नुभएको सम्झिएँ। ढुक्क हौ, जुन दिन तिमीले आफ्नो मान्छे भेटेको पत्ता पाउनेछौ ऊ त्यो दिनबाट गायबै बन्नेछ। अब मेरो मान्छे अर्थात् तिमीसँग नजिकै बसेको कुरा थाहा पाउनु पर्यो नि उसले, अनि पक्कै पिछा लाग्न छाड्छ कि जलेरै मर्छ भने मरोस्। एक्सेप्ट गरेँ। च्याटमा अन देखिँदा दिक्क लाउला भनेर अफमा बसेँ। फेसबुक केवल तिमीसँग बात मार्न चाहिएको थियो। तिम्रो प्रोफाइलमा गएर तुरुन्तै म्यासेज बटनमा क्लिक गरेँ। धन्य, तिम्रो नामको पछि हरियो थोप्लो टाँसिएर लेखिएको थियो एक्टिभ नाउ। 8 बटुले पहिलो म्यासेज गरेँ हाई। केही बेरपछि म्यासेज रिफ्रेस गरेँ। तिम्रो रिप्लाई आइसकेछ, हेलो। के लेखौँको दोधारमा एकछिनमा चिरेर लेखेँ। चिन्यौ? अँ चिने, तिमी नै होइनौ मलाई ढाँटेको आरोप लगाउने? तिमी रिसाएको पो छौ सम्झेर जिउ थरथरायो। तुरुन्तै लेखेँ सरी रियल्ली सरी। यति साह्रो सरी भन्नु पर्दैन के, रिसाएको छैन म। अस्तिदेखि माफी माग्न खोज्दै थिएँ। ला किन? खै थाहै छैन, आफैलाई पनि थाहा हुँदैन त अनि खै भएन त। यसपटक भने अलिक अबेर आयो तिम्रो म्यासेज। सरी यार, फ्यामिली मिटिङ सुरु हुन लाग्यो, आई हेभ टु गो नाउ, सी यु। मन त भन्दै थियो अझै गफ गरौँ तिमीसँग, तर काम होला, रोक्नु कसरी? जे होस् पहिलो दिनै कुरा भयो यत्तिको। आहा, मन अचानक अनेक हन्टर खाएपछि गुणमा फर्किएको छरो बन्यो।
मनको असली वास्तव प्रेम रहेछ। भर्खरै बुनिन थाल्दै थियो, जतनले अघि बढाउनु पर्ला। मोबाइलको भालेले बिउजाउनु अघि सपनाको संसारमा घुम्दै थिएँ मस्त। धेरै पछि दोहोरिएको सपनामा असमय भयो। पहिलो आकृतिसँग मस्त घुमाएपछि दोस्रोको डरलाग्दो खेदाइ सुरु हुन्थ्यो, तर आज दोस्रो दुलोमै पसे चाहिँ देखा पर्दै परेन। क्या मजाले पहिलासँग नभेटिने छोइडौँ खेल्दै खुसी थिएँ म। तिम्रो आगमनसँगै सपनाबाट हट्यो त्यो आकृति। अब विपनामा पनि पुरै बेपत्ता बने हुन्थ्यो। बन्ला पक्कै। बिहानभरि यही आस मनमा उमाट्दै तिमीसँग झ्यालबाट नजरको दोहोरी खेलेर घर फर्किएपछि आतुर हुन्छु म। कतिखेर तिम्रो नाममा पछाडि हरियो बत्ती बल्ला। साँझमा मात्र पाए फेर्न चैनको साँझ। यस बिचमा तिम्रो प्रोफाइल पिक्चर खोले, एउटा कमेन्ट थपिदिएँ, लुकिङ सो एथलेटिक। हाय, मेरो आतुरता पोखियो औँला मार्फत। हेलो, तिमीले पनि गरेनौ त्यति ढिलो। अब के लेख्नु? जब मन भारी हुन्छ तब दिमाग खाली हुन्छ क्यारे। शब्दहरू नै उड्न सकेन यसले। सोच्दा सोच्दैको शून्यतालाई तिमीले नै पो चिर्यौ बरु। के गर्दैछौ अनि? तिमीलाई सम्झिँदै टाइप त गरेँ, तर सेन्ड बटन थिच्नु अघि ठक्क रोकिएँ। त्यसलाई डिलिट गरेँ अनि लेखेँ, त्यत्तिकै मात्र हुन्छ त कहीँ? तिमीले त खेद्यौ मलाई। हुन्छ नि। टेडीलाई अझ सेप्दै भने मैले, केही न केही त पक्कै गर्दै औली। म तिमीलाई सम्झिँदै लौजा फेरि टाइप गरेँ। डरपोक भएर कति लाउनु एको हो रोमाया। क्युआर किपार। सेन्ड बटनलाई आँखा सिम्लिँदै थिचेँ मैले। डरले निकै बेर खोलिन आँखा। के लेखौ होला तिमीले? अलि बेरमा बिस्तारै हेरेँ। के हो त्यस्तो मलाई सम्झिनु पर्ने? खै थाहै भएन। आफैलाई थाहा नहुने कस्तो ओठ जोडका साथ च्यातेर हाँसिरहेको पहिलो स्माइलीसहित लेख्यौ तिमीले। के भन्नु अब? मन अत्तालिएको बेला प्रसङ्ग बदल्नु नै ठिक हो ठाने मैले। तिमी किन अचानक बसमा आउन छाड्यौ? मैती देवी फर्किएँ नि। यति मात्र लेखेँ। मन भारी, दिमाग खालीको समस्यामा थिएँ अझै। बरन्डामा उभिएर बास्केटबल कोर्टमा कुन खेलाडीले हेरेँ कि त्यसरी। झन अथालिएँ म। जिउ ठम्मै कसियो। लाग्यो कस्ने चाहिँ तिम्रै पाखुरा हुन्। एकछिनमा फुक्ने कोसिस गर्दै लेखेँ, लौ तिमीलाई थाहा थियो र? किन नहुनु? म सधैँ तिमीहरूलाई हेरिरहन्थेँ, तर तिमीले चाहिँ कसलाई हो हेरेको? अरू कसलाई र? तिमीलाई नि। झन्झन फुक्दै थियो मेरो आँट। मन पनि खुसीका पखेटा लगाएर फडफडाउँदै थियो उड्नलाई। हे तर ब्रेक टाइम सरेपछि चाहिँ कसलाई हेर्दैछौ? खेर्न थाल्यौ तिमीले मलाई। कसलाई हुनु र? तिमीलाई नै। कसरी? ब्रेक सरेर आँखाबाट मात्र ओझेल तिमी, मनबाट होइन। हाहा, जोक नाइ, जोक आउँदैन के मलाई। भित्रैबाट भावनामा बगिरहेथे। तिमी मेरो कुरालाई रेला सम्झिन खोज्दै थियौ। ओए अहिले गएको है, फ्यामिली मिटिङ सुरु हुन लाग्यो। बाई, सी यू। आज पनि जाने भयो तिमी, तर रोकौँ कसरी? जान जरुरी थियो पक्कै। तिम्रो ख्याल पनि बढ्न थालेछ अब। बाई, पछि सी यू लेखेर पठाएँ। त्यति जेलमा तिम्रो अर्को म्यासेज पनि आइसकेछ। साँच्ची भोलि पनि आजकै झ्यालमा बस है खोज्छु। वाह, कति साह्रो चञ्चल भएको मन। शरीरै जरक्क गर्यो। कहाँ छ यो मन? अदृश्य भएर पनि सबै नियन्त्रण गर्दैछ झन्झन। जुरुक्क उठेर नाच्न थालेँ। मोबाइललाई कसेर चुम्मा दिएँ। त्यसपश्चात पो देखेँ म्यासेजको लिस्टमा दिव्यको समेत म्यासेज आएको बसेको रहेछ। ब्रेकमा 3 अङ्क बोकेको रहेछ। कहाँबाट आयो कवाफमा हड्डी? तत् चुम्माको स्पर्श त्यसले समेत भेटेन कतै। अब भने तिम्रो म्यासेज मात्र खोलेँ, त्यसलाई मात्र दिएँ 16 किस। मेरो खुसीलाई वर्णन गरौँ कसरी? हिमालको टुप्पो टेकेर फर्केको आरोही समेत म जतिको खुसी नहोला पक्कै। म त झन् चढिसकेर तल ओर्लिरहेकी थिइनँ। छुचुरोभन्दा अझ माथि उड्न पो तत्पर थिएँ। खस्छु भन्ने थिएन पटक्कै। विश्वस्त भएँ सम्हाल्दैन र प्रेमको प्यारासुटले मलाई। पढ्नका लागि भन्दै दिनभरि कोठामा थुनिन थालेँ म। मोबाइलमा गीत सुन्दै आफ्नै दुनियाँमा रम्न थालेपछि के को पढ्नु? एकैचोटि खाजा खाने बेलामा मामुले बोलाएपछि पढ्दा थाकेको भाव जबरजस्ती अनुहारमा पोतेर बाहिर निस्कन्थेँ। उहाँ मक्ख र चिन्तित एकैपटक हुँदै भन्नुहुन्थ्यो, बेला बेला त फ्रेस पनि हुनुपर्छ नि छोरी। त्यसलाई मान्न 1 घन्टा जसो एमटिभी हेर्दा भिडियोमा अभिनय गर्ने नायक र गायकमा तिम्रै अनुहार टाँसेपछि कति अडिनु त्यहाँ। मन त चाहन्थ्यो केवल एकान्तमै बसु, तिम्रो आकृतिलाई अँगालो, आँखा चिम्म गरेर तिमीलाई परेलीमा छोपु, तिम्रै सपना देखेर बसु, उमङ्ग बरु, तिम्रो नरम दारी गालामा दलिएको सम्झ्यौँ, कल्पनामै सही तिमीसँग साटिएका चुम्बनको आनन्द उठाउँ। यो कस्तो छटपटी, यो कस्तो उखरमाउलो।
औँलाहरू झन् कति साह्रो दाएका हुन् दन्त लहरहरूमा। छ्या, नङहरू ठुटे भन्न पनि नसुहाउने भइसके अब त। गीतहरूको तालमा के सम्झिँदै आफैमा मस्किरहेको बेला दिदीले कोठ्याउनु भयो। ओ नानु, आजकल के भएको तिमीलाई? एक्लै मस्किँदैछौ नि? फेरि पनि मस्किँदै केही होइन भावले टार्न खोजेँ। मनमा भने उहाँसँग कुरा सेयर गर्ने इच्छा उम्रियो। ए बुझेँ, यस्तो बेलामा एक्लै मस्किन मन लाग्छ, बोल्न नि मन लाग्दैन अरूसँग। के कसो? कति बुझ्छ कि मेरी दिदी? हे के हो, कोही फेला पर्या हो कलेजमा? दिदीले आँखी बाउ तलमाथि पार्नुभयो। फेरि हाँसेँ म। हाँसो त हो नि मान्छेबाट सबभन्दा सजिलै चोरी खुल्ने खुराक। के हो नि उसको नाम? बबिन। बबिन के? बबिन बन्सल। बन्सल त मारवाडी होइन? खोइ होला। के मतलब थियो र मलाई? तिमी कुन जातको हौ वा समुदायको? प्रेममा पर्नु अघि केही खोज्दैन मनले, केही रोज्दैन तनले, केही सोच्दैन दिमागले। प्रेमको यो सदाबहार सूत्र ममा लागु नहुने थियो र? तैपनि दिदीले भन्दा अलिकति झस्किए। पछि पक्कै समस्या बन्छ यो। दिदी बेला बखत पोख्नुहुन्थ्यो डर। घरमा थाहा भयो भने त मार्छन् मलाई। छेत्रीलाई त मरै दिँदैनन् यिनीहरूले। यिनीहरू मतलब हाम्रा परिवारका पुरातन सदस्यहरू। यो आधुनिक जमानामा पनि कति कट्टर। बाहुन अझ, त्यो पनि प्रणामी धर्म मान्नेसँग मात्र चल्ने सम्बन्ध। अहिलेसम्म त्यो रीति तोड्ने साहस गर्ने कोही जन्मिएन हाम्रो परिवारमा। लाग्छ यसकै कारण प्रेममा पर्न समेत डराए तिनीहरू। यस्तो सधैँ रहिरहोस् कति। अब अवज्ञा सुरु हुन लागे चाहिँ भन्नुहुन्थ्यो दिदी। भागेर भए पनि जान्छु म त। पछिल्लो वाक्य सम्झेर ढुक्क भएँ एक्कासी। खल्फिएँ भागेको तिमीसँग। वाओ, क्या रोमाञ्चक छेडोला थियो। अनि कहिले देखाउँछ मलाई? दिदीले सोद्धा पो झस्किएँ म। अलि पछि ल दिदी, दुवै आँखा झिम्क्याउँदै भने मैले। तत्कालै देखाउन त आफ्नै भेटको पनि थिएन कुनै ठुङ्गो। वर्णनै गर्न नसकिने उत्साहका साथ कलेज पुगेर हतार झ्याल ताकेकी के थिएँ। अघि नै आयुषमा आएर थच्चिसकिछे त्यहाँ। उसको सुरज ठिक अघिको बेन्चमा झ्यालतिरै रहेछ। ऊ पछाडि नबसे कसले घोषिदियोस् सुरजको ढाडमा डटफेनले? कसले तानिदियोस् कपाल? छाडो आएर मौका पारिछ मोरीले। तर म त्यस्तो मान्नेवाला कहाँ थिएँ? तिम्रो झलक पाउने हुटहुटीले कम्त्या हुत्याउँदै थियो। ओए म त्यहाँ बस्छु। सिधै मेरो दाबी हो त्यसमा। नाइ त त्यहीँ बस। उसले त ठाडै नकारी। प्लिज छाड्न यार। मेरो जिद्दीले पनि पक्लिन हो। आफ्नो हिरोको पछाडिबाट अट्ने कुरै सुर चलाइन उसले। उसँग ठुस्किँदै यतैको सिटमा बसेँ। मेरो ठुस्काइको कुनै प्रभाव परेन उसमा। 2 पिरियडसम्म तिमीलाई हेर्न नपाएको भन्दा उसले सिट नछाडिएको रिसमा मुरमुरिँदै बसेँ म। त्यही बेला अचानक एउटा कागजको डल्लो खस्यो कापीमाथि। तर सर बोर्डमा व्यस्त भएको मौका पारेर कागज खोले बिस्तारै। कागले छेरेको अक्षरमा उसले लेखेकी थिए, आइज यता। यतिखेर पो अझ लम्ब्याउन चाहेँ गुर्ख्याइलाई मैले। ठुस्किरहेँ। एकछिनमा फेरि अर्को डल्लो खस्यो। उही मुद्रामा खोले बिस्तारै। त यता आइनस् भने रिसाउँछौ, छाडो आइज। अरे कसरी थाहा पायो उसले? एकचोटि झ्याल बाहिर, अर्कोचोटि मतिर हेरेर निच्छ गरी। जे भए पनि पहिले उता सर्नु थियो। सरेर तिम्रो क्लासतिर नजर उठ्याउन साथ मुसुक्क मुस्कुराएको तिम्रो मुहार छायो आँखामा। नजर दुध्न साथ एउटा कापी पल्टाएर देखायौ तिमीले। खानाभरि पर्पल कलरको साइन पेनले लेखिएको थियो एउटा ठुलो पी। पर्पल पी। वाह, क्या आइडिया लायो यार। कुनै बेला यही पी देख्दा रिसले कम्पारा ताप्थ्यो। आज यही पी देख्दा खुसीले मन माथ्यो। फिजिक्समा भर्खरै लाइटको लेसन सुरु भएको थियो। प्रकाश नै पृथ्वीमा सारा शक्तिको स्रोत हो। सरले प्रश्न पार्दै थिए। प्रकाश नै पृथ्वीमा सबैभन्दा छिटो र सजिलै रूपान्तरण हुन शक्तिको रूप हो। यता मलाई भने लाग्दै थियो प्रकाशभन्दा तगडा त प्रेम हुनुपर्छ। नत्र यत्रो दूरीमा रहेर पनि एकअर्काका नजरबाट निस्किएको प्रेम यति चाँडै कसरी पुग्छ मुटुमा? आयुष्माले समेत कर्के नजरले भन्दै थिए। बुझेँ, मैले पनि बुझेँ। ब्रेकमा तातो पकौडा निलेर बरन्डाको पूर्वी भागमा उभिन हतारिएकी आयुष्मालाई साथ दिन खासै उत्साह थिएन मनमा। उसको पो सुरज थियो। तिमी त बायोको प्र्याक्टिकलमा व्यस्त थियौ। यति सोच्दै बायोको प्र्याक्टिकल रुमतिर आँखा उर्याएँ। तिमी पर्यौ नजरमा। ओहो, तिमीले त यहाँ पनि झ्यालतिरै आफ्नो काम थालेछौ। आँखा जुधेपछि मुसुको मुस्कुराउँदै हातै पो उठायौ। मैले भने डराउँदै दुवै औँलाले मात्र अभिवादन गर्काएँ। छोर औँलाले तिम्रो दृश्य हरण गर्दै थिएँ। फर्मा तयार पार्न व्यस्त देखियो। छड्के आँखा मैतिर पारेकै थियौ। एक्कासी मलाई काँटा पो देखायौ। छि,
ती त मलाई छुन पनि घिन लाग्ने। बायोको प्र्याक्टिकलमा मेरो साटो पनि आयुषमा नै गर्थे काम। फर्मालिनमा राखिएका गराउने भ्यागुताको बोडी फोर्ने काम कति घिन लाग्दो, उल्टी नै आउन खोज्ने, कस्तो गाँडो विषय। अब 12मा बायोलाई भने पुरै बाई गर्ने योजनामा थिएँ म। नाइफको बदला दाँत देखाइदिएँ मैले। हिस्सियौ तिमी। टमाटरको असारमा चोबेर स्वाससँग पकौडा चपाएँ, जिब्रो फड्काएँ, तिमीलाई जिस्काएँ। त्यसपछि त तिमीले भुँडी फोरेको भ्यागुतो ठुलुङ्ग झुन्डाएको देखाइदियो मलाई। उक्क भर्खरै निलेको पहेँलो पकौडा निक्लियो उलुक्क। त्यसलाई मुखैमा स्याप्दै खुदेँ म टोयलेटतिर। आयुषमा पनि पछि आई र सम्हाली मलाई। अब उसको पनि सरी एक्सेप्ट गर्दिनस् होला? फर्कदा पुरानो कहानी कोट्याउने प्रयास गर्दै सोधे आयुष्माले। हल्का रिगाटा लाग्दै भए पनि तागत निकालेर भने, मैले गर्नै पर्दैन आँटी, गरिहाल्छ नि मेरो मनले। ओहो, बेस पो हौ तिमी? त्यसो भए हाम्रो घरका मान्छेसँग मिल्ने रहेछौ। बेलुकीको छ्याटमा मैले उल्टी गर्ने रहस्य खुलेपछि सोधेका थियौ तिमीले। कसरी? हाम्रो नि घरमा भेज मात्रै चल्छ, तर म त बाहिरतिर बजाइदिन्छु बफ। बफ? हेर न, बानी लगाइदियो मोहितले। आई हेट बफ। देन यु लाइक चिकन? नजिस्क न प्लिज, तिमीलाई जिस्काउँदा मजा आउँछ के? मलाई तिम्रो मजा बिथोल्ने मन कहाँ थियो र? एकछिनमा सोधेँ। एउटा कुरा भन्छु, मान्छौ? के भन न, एउटा मात्र के? तिमीले भनेका 1000 कुरा मान्छु। प्रेमको आवेग ओकल्दै बाचा गरिहाल्यौ तिमीले। तिमी बफ छाड न ल। किन? यो त मेरो फेभरेट हो मेरा लागि। तर पहिले भन किन? त्यत्तिकै के? भन पहिले, पछि भन्छु नि। पछि कहिले? भेटेको बेला। ओके बेबी, यदि राइट रिजन दियो भने छाड्न पनि सक्छु। आफ्टर अल यु आर माई फेभरेट। कसरी जान्दथ्यौ मलाई फुर्क्याउन? हर्षको सीमामा नरही नाच्दै अबेरसम्म च्याटमा मस्किरहेँ। त्यसपछि तिमीलाई सम्झेर गीतहरूमा बोल्दा रात बुढो भएको हत्तै नहुने। रात अनिदो कटे पनि बिहान उत्तिकै थाहा छ कि का साथ उठ्दो रहेछ प्रेममा परेको मान्छे जब केही बेरपछि आफ्नो प्रेमी नजरमा छाउँदैछ भने।